नमस्कार। नेपाल टेलिभिजन र राष्ट्रिय परीक्षा बोर्डको संयुक्त प्रस्तुति कार्यक्रम परीक्षा सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी यस कार्यक्रममा राष्ट्रिय परीक्षा बोर्डले गर्दै आएका विभिन्न क्रियाकलाप, विभिन्न गतिविधिका बारेमा कुराकानी गर्दै आइरहेका छौँ। राष्ट्रिय परीक्षा बोर्डले विशेष गरेर कक्षा 10 र कक्षा 12 को परीक्षा कस्तो हुनुपर्दछ र त्यसमा सोधिने प्रश्नहरू कस्तो हुनुपर्दछ भनेर विभिन्न काम गर्दै आइरहेको छ र हामीले पनि हाम्रो कार्यक्रम मार्फत यो विषयलाई केन्द्रमा राखेर यहाँहरू समक्ष प्रस्तुत गरि नै रहेका छौँ। यसैबीच आज हामी कक्षा 12 को रसायनशास्त्र विषयको प्रश्नहरू कस्तो हुनुपर्दछ भन्ने विषय प्रस्तुत गर्दैछौँ। नमस्कार। आज म यो राष्ट्रिय परीक्षा बोर्डबाट सञ्चालित यो स्तरीकृत प्रश्नपत्र निर्माण सम्बन्धी सैद्धान्तिक विषयमा केही कुरा यहाँहरूको समक्ष राख्न गइरहेको छु। मेरो आजको प्रोग्रामको आउटलाइन चाहिँ इन्ट्रोडक्सन टु स्ट्यान्डर्डाइजेसन अफ ग्रेड 12 एक्जामिनेसन्स एज वेल एज निड पर्पोज अफ स्ट्यान्डर्डाइजेसन अफ टेस्ट केमिस्ट्री ग्रेड 12। हामीले यो स्ट्यान्डर्डाइजेसन गर्नको लागि के कुरा आवश्यक पर्छ ती कुराहरूमा सैद्धान्तिक जानकारी प्रदान गर्नेछौँ। थ्योरिटिकल इन्ट्रोडक्सन टु 4 आइटम फर्मेट्स लेभल्स। हामीले जुन आइटम राइटिङ गर्दाखेरि आवश्यक पर्ने अथवा हामीले चाहिँ अवलम्बन गर्ने 4वटा फर्मेट अथवा लेभलका आइटमहरूलाई कसरी निर्माण गर्छौँ ती कुराहरू विषयमा चाहिँ जानकारी दिनेछु। त्यस्तै गरेर तिनीहरूको एक्जाम्पल र केही डिस्कसन सम्बन्धी म चाहिँ जानकारी चाहिँ दिन गइरहेको छु। र यो वास्तविक नेपालको अहिलेको कन्टेक्स्टमा वास्तविकता के हो त भन्दाखेरि जस्तो आइसी यु डिड वेल इन स्कुल बट वाट रियल वर्ल्ड स्किल्स डु यु ह्याभ भनेर चाहिँ एउटा बुढो मान्छेले चाहिँ आफ्नो टेबलमा बसेर सोधिराखेको छ। र रियालिटी अब विद्यार्थीले दिने आन्सर के हो त भन्दाखेरि टेस्ट, एस आई क्यान टेक टेस्ट, मैले जम्मा एउटा टेस्ट मात्रै दिन गइराखेको छु भन्ने छ। तर त्यसले चाहिँ आफ्नो वास्तविक जीवनमा उसले के सिक्यो, के दियो भन्ने कुरा चाहिँ त्यसले अहिलेसम्मको लगभग धेरै कुराहरू चाहिँ त्यो मेजर गर्न सकेको छैन। स्तरीकृत प्रश्नपत्र निर्माण गर्नुको जुन एउटा उद्देश्य के छ त भन्दाखेरि द पर्पज अफ द टेस्ट इज रिफ्लेक्टेड इन इट्स स्ट्यान्डर्डाइजेसन भन्छ। भनेको चाहिँ यसको चाहिँ स्ट्यान्डर्डाइजेसनमा चाहिँ यसको चाहिँ रिफ्लेक्सन देखिनुपर्छ। यार स्ट्यान्डर्डाइजेसन मिन्स गिभिङ क्राइटेरिया फर इन्टरप्रिटिङ द आउटकम्स अफ द टेस्ट। टेस्टको आउटकम के हुन्छ भन्ने कुरालाई चाहिँ त्यसको क्राइटेरिया यो जुन स्ट्यान्डर्डाइजेसनले चाहिँ व्यक्त गरिराखेको हुन्छ। जस्तो इज द स्टुडेन्ट एक्सेलिङ इन एब्सोल्युट टर्म्स अर जस्ट बेटर देन मोस्ट अदर स्टुडेन्ट्स इन इट्स रिजन, होइन। जस्तो विद्यार्थीले एब्सोल्युट टर्महरू चाहिँ त्यो खालको चाहिँ त्यो टेस्ट दिइसके पछाडि त्यो एब्सोल्युट टर्ममा चाहिँ उसको एक्सेल छ कि छैन, एक्सिलेन्ट छ कि छैन, त्यो कुरा चाहिँ मेजर गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर वाट डज अ स्कोर अन अर एबोभ द कट अफ स्कोर मिन। यो कट अफ स्कोरको भनेको के त भन्दाखेरि अब डज इट सो इनफ मास्टरी टु अवार्ड अ सर्टिफिकेट। जस्तो त्यो कुनै स्टुडेन्टले कट अफ स्कोरभन्दा बिलो र एबोभ दिँदाखेरि त्यो मान्छेलाई चाहिँ त्यो स्टुडेन्टलाई चाहिँ हामीले जुन सर्टिफिकेट अवार्ड गर्न हामी चाहिँ जुन त्यो बच्चा चाहिँ त्यो सर्टिफिकेट लिनको लागि त्यो सक्षम छ कि छैन त्यो कुरामा चाहिँ यो स्ट्यान्डर्डाइजेसन टेस्टले चाहिँ ग्यारेन्टी गर्छ। त्यसले गर्दाखेरि हामी वाट प्रोपोर्सन अफ द स्टुडेन्ट्स इज स्कोरिङ बिलो द बेसिक। जस्तो कुनै एउटा टेस्ट लिइसके पछाडि थ्रु आउट द कन्ट्री यो देशभरिबाट कति विद्यार्थीले कुन लेभलमा मार्क्स स्कोर गरिराखेका छन् र बेसिक लेभल कतिले क्रस गरेका छन् र बेसिकभन्दा माथि कति जुन विद्यार्थीले चाहिँ त्यो क्रस गरेका छन् ती कुराहरूको चाहिँ मापन हाम्रो स्तरीकृत प्रश्नपत्र निर्माण गरेर यो स्ट्यान्डर्डाइज टेस्ट भयो भने यसले चाहिँ ओभियसली अथवा स्पष्ट रूपमा चाहिँ त्यो देखाउन सक्छ। इन द सिस्टम प्रोड्युसिङ एक्सलेन्ट रिजल्ट्स एक्रोस द बोर्ड अर आर देयर मेजर डिफरेन्सेस एक्रोस रिजन एन्ड इथनिक ग्रुप्स। जस्तो कुनै पनि एउटा इथनिक ग्रुप अथवा एक्रोस कुनै रिजन, कुनै क्षेत्र, कुनै चाहिँ त्यो बोर्डको कुनै क्षेत्राधिकारभित्र रहेका सबै चिजहरूलाई यसले चाहिँ एक्सलेट गर्न सक्छ कि सक्दैन ती कुराहरू चाहिँ यसमा चाहिँ हेरिन्छ। र मैले अघि पनि अलिकति जानकारी गराएँ। राष्ट्रिय परीक्षा बोर्डले 2075 साल साउन 1 गतेबाट जुन आइटम राइटिङको तालिम सञ्चालन गरेर हालसम्म आइराखेको छ। यहाँसम्म आउँदाखेरि राष्ट्रिय परीक्षा बोर्डले यो स्तरीकृत प्रश्नपत्र निर्माण र स्तरीकृत परीक्षा प्रणाली अन्तर्गत के काम गर्यो त्यो कुरालाई चाहिँ म अलिकति हाइलाइट गर्न गइराखेको छु। आइटम राइटिङ ट्रेनिङ इन अल 7 प्रोभिन्सेस टु SE साइन्स टिचर्स, आइटम राइटिङ
मोडरेसन, आइटम पाइलटिङ, आइटम एनालाइसिस, यी कुराहरू भए। मैले अघि भने 75 सालदेखि 2075 सालदेखि हालसम्म आउँदाखेरि जुन तालिम सञ्चालन भए, प्रदेश लेभलमा तालिम सञ्चालन भए, फेरि दोबारा दुई पटकसम्म चाहिँ प्रदेश लेभलमा तालिम सञ्चालन भइसके पछाडि अहिले हामी पाइलटिङ त्यो आइटमहरू पाइलटिङमा गएर अनि अहिले चाहिँ एनालाइसिसको चरणमा छन्। त्यस्तै गरेर द ट्रेनी आर क्यापेबल अफ कन्डक्टिङ आइटम राइटिङ वर्कसप्स इन देयर रेस्पेक्टिभ प्रोभिन्सेस। र हामीले त्यसरी तालिम दिइसके पछाडि अहिले त्यो तालिम जुन प्राप्त गर्ने शिक्षक शिक्षिकाहरूबाट उहाँहरूले चाहिँ अलिकति स्ट्यान्डर्ड अथवा स्ट्यान्डर्ड आइटमहरू चाहिँ निर्माण गर्न सक्ने जुन एउटा चाहिँ उहाँ दक्ष भइसक्नु भएको छ। टेस्ट कन्डक्टेड एज पाइलट प्रोजेक्ट इन सिलेक्टेड स्कुल्स, सिलेक्टेड स्कुलहरूमा देशैभरिबाट सिलेक्टेड स्कुलहरूमा चाहिँ हामीले पाइलट प्रोजेक्टको रूपमा चाहिँ आइटम राइटिङको एक्जामिनेसन, आइटम एनालाइसिसको लागि आइटमको जुन पाइलटिङमा पनि गइसकेको अवस्था छ। र यो ग्रेड 12 को लागि हामीले यो केमिस्ट्रीमा पनि फिजिकली प्रेजेन्टमा चाहिँ हामी 3 दिनै पहिला सञ्चालन गरेका थियौँ र यो आइटम राइटिङको ट्रेनिङ चाहिँ पछि भर्चुअल्ली हाम्रो यो कोभिडको जुन पेन्डेमिकमा पनि हामीले चाहिँ भर्चुअल्ली 3 डेजको जुन आइटम राइटिङ भर्चुअल वर्कसपहरू चलायौँ। त्यस्तै गरेर 4 आइटम फर्मेट्स लेभल्स हेभ बिन डिसाइडेड फर नाउ भनेको अहिले हामीले कुनै पनि एउटा टेस्टमा हुने क्वेसनहरूलाई 4वटा लेभल जुन नलेज, अन्डरस्ट्यान्डिङ, एप्लिकेसन एज वेल एज हायर एबिलिटी 4वटा जुन लेभलमा त्यो आइटमहरूलाई क्याटेगोराइज गरेर अनि त्यसको चाहिँ टेस्ट पेपर त्यसरी चाहिँ सेट गर्ने अहिलेको हाम्रो चाहिँ यो प्लान छ। जस्तो अब 4 आइटम फर्मेट्स लेभल्समा चाहिँ हामीले नलेज लेभलले कुनै पनि बच्चाले घोकेर र याद गरेर त्यो क्वेसनलाई चाहिँ आन्सर दिन सक्ने टाइपको चाहिँ छ। जस्तो मेनली रिलेटेड टु द रिकल अफ द स्पेसिफिक थिङ्स, कुनै पनि विशेष वस्तुहरूमा, विशेष चिजहरूमा उसले केही कुरा चाहिँ कक्षामा घोकेको कुरालाई उसले चाहिँ त्यो क्वेसनलाई चाहिँ आन्सर दिन सक्ने नेचरको छ भने यसलाई हामी चाहिँ नलेज लेभलको क्वेसनको रूपमा चाहिँ हामीले यसलाई लिन्छौँ। त्यस्तै गरेर अन्डरस्ट्यान्डिङ लेभलको क्वेसन मेनली रिलेटेड टु द अन्डरस्ट्यान्ड वाट द फ्याक्ट मिन्स भनेको त्यो नलेज लेभलको क्वेसनबाट अन्डरस्ट्यान्डिङ लेभलको क्वेसनमा आउँदाखेरि त्यो बच्चाले क्वेसन पढिसके पछाडि अलिक स्लाइटली थोरै मेन्टल प्रोसेस गरेर जस्तो घोकेको कुरालाई स्लाइटली त्यसमा इम्प्लिमेन्ट गरिसके पछाडि त्यसमा चाहिँ केही न केही उसको चाहिँ अन्डरस्ट्यान्डिङ लेभल जस्तो घोकेको कुरालाई चाहिँ रिलेट हुने गरेर हामीले चाहिँ त्यसको चाहिँ कग्निटिभ स्किल जुन अन्डरस्ट्यान्डिङ लेभलको कग्निटिभ स्किल छ त्यसलाई मेजर गर्ने काम गर्छ अन्डरस्ट्यान्डिङ लेभलको क्वेसनले, जसमा चाहिँ बच्चाले डाइरेक्ट घोकेको आधारमा उत्तर दिँदाखेरि उसले ठ्याक्कै त्यसको चाहिँ मिल्दैन, अलिकति त्यसमा चाहिँ घोकेको कुरालाई इम्प्लाइ गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ केही युज गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर एप्लिकेसन लेभलको क्वेसनमा इट इज जनरली रिलेटेड विथ द एप्लिकेसन अफ द रुल्स, कुनै पनि रुलहरू, सिद्धान्तहरू अनि कुनै पनि तथ्यहरू र कुनै पनि विचारहरू त्यसको चाहिँ प्रयोग हुने खालको आइटमहरू निर्माण गर्न सकियो भने यस्तो खालको आइटमलाई हामी एप्लिकेसन लेभलको आइटमको रूपमा चाहिँ लिन्छौँ। त्यस्तै गरेर हायर एबिलिटी भनेको चाहिँ यो उच्च दक्षता मेजर गर्ने, मापन गर्ने जुन क्वेसनहरू छ त्यो क्वेसनमा चाहिँ इट इज रिलेटेड विथ द एनालिसिस, इभ्यालुएसन एज वेल एज द क्रिएसन। र यो चाहिँ कुनै पनि चिजलाई हामीले कुनै पनि फ्याक्टलाई, कुनै पनि डेटाहरूलाई उसले चाहिँ एनालाइज गरोस् र त्यो डेटाहरूलाई चाहिँ उसले इभ्यालुएट गरोस् र त्यो इभ्यालुएट गरेको चिजलाई चाहिँ अथवा त्यसले त्यो गर्न सकेन भने कोही नयाँ चिज जस्तो दिएको कन्टेक्स्टको बेसमा नयाँ चिज चाहिँ उसले चाहिँ क्रिएट गरोस्। त्यो भयो भने त्यस्तो खालको आइटमलाई हामीले हायर एबिलिटीको आइटमको रूपमा चाहिँ यसलाई चाहिँ लिन्छौँ। र मेन इम्पोर्टेन्ट महत्त्वपूर्ण कुरा के छ त भन्दाखेरि द एभरेज स्टुडेन्ट मे नट बी एबल टु एटेम्प्ट द हायर एबिलिटी लेभल आइटम्स इन वान सब्जेक्ट बट ही अर सी मे बी क्यापेबल अफ सल्भिङ इट इन द एनदर सब्जेक्ट। भनेको कुनै पनि एउटा बच्चाले एउटा विषयमा हायर एबिलिटीको चाहिँ क्वेसन एटेम्प्ट गर्न सक्दैन भने ही अर सी मे बी एबल टु सल्भ द प्रब्लम्स इन अदर सब्जेक्ट। भनेको अर्को विषयमा चाहिँ उसले त्यो खालको चाहिँ जुन एचएको क्वेसनहरू अथवा हायर एबिलिटी क्वेसनहरू पनि ही अर सी मे सल्भ द्याट प्रब्लम्स, यो कुरा चाहिँ हुनसक्छ, यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। त्यस्तै गरेर जस्तो ब्लुम्सले क्याटेगोराइज गरेको यो जुन ट्याक्सोनोमी भन्छ, ब्लुम्स ट्याक्सोनोमीले चाहिँ हामीलाई चाहिँ के कुरा दिइराखेको छ र यसमा चाहिँ युज हुने चाहिँ अथवा आइटम राइटिङ गर्दाखेरि त्यसमा युज हुने एक्सन भर्बहरू के छन् ती कुराहरूलाई चाहिँ म अलिकति हाइलाइट गर्न गइराखेको छु। र मैले अघि पनि भने त्यो मैले अघि जुन फ्रेमवर्कमा भने र अहिले चाहिँ मैले यसलाई चाहिँ इन डिटेलमा आइएम जस्ट गोइङ टु डिस्कस अन इन डिटेल।
in remembering as well as the knowledge type questions items, the students can recall or remember the information just like he or she may define as well as duplicate the informations as well as list some examples as well as he or she can memorize whatever he or she have learned in classrooms. ती कुरालाई चाहिँ उसले चाहिँ रिपिट गर्ने, त्यसलाई चाहिँ रिप्रोड्युस गर्ने काम गर्छ। त्यस्तै गरेर अन्डरस्ट्यान्डिङ लेभलको जुन आइटमहरूमा स्टुडेन्टले के कुरा गर्न सक्छ त भन्दाखेरि एक्सप्लेन द आइडियाज अर कन्सेप्ट्स, जस्तो उसले कक्षा कोठामा सिकेको कुरालाई चाहिँ त्यसको आइडियाहरू अथवा त्यो कन्सेप्टलाई चाहिँ उसले एक्सप्लेन गर्न सकोस्। र यसमा युज हुने एक्सन भर्बहरू जस्तो क्लासिफाई छ, डिस्क्राइब छ, डिस्कस छ, एक्सप्लेन छ, आइडेन्टिफाई छ, लोकेट छ, रेकग्नाइज छ, रिपोर्ट एन्ड सो अन, यो धेरै चाहिँ यो एक्सन भर्बहरू छन् र हामीले यो चाहिँ यस्तो खालको एक्सन भर्ब युज गरेर जुन अन्डरस्ट्यान्डिङ लेभलको आइटमहरू निर्माण गर्न सक्छौँ। त्यस्तै गरेर एप्लिकेसन लेभलको क्वेसन छ, जस्तो स्टुडेन्टले न्यू वेबाट कुनै पनि आइटम जुन कन्टेक्स्टलाई हैन न्यू वेमा प्रेजेन्ट गरेको कन्टेक्स्टलाई उसले चाहिँ त्यहाँको भएको इन्फर्मेसनहरू ग्र्याब गरेर उसले के गर्न सकोस् त भन्दाखेरि त्यो आइटमको जुन आइटम छ, जुन क्वेसनमा चाहिँ क्वेसन सेटमा चाहिँ आइटम छ, त्यो आइटमलाई चाहिँ सल्भ गर्न सकोस्। लाइक जस्तो यसमा युज हुने एक्सन भर्बहरू चुज, डेमोन्स्ट्रेट, ड्रामाटाइज, इम्प्लोय, इलस्ट्रेट, इन्टरप्रेट, अपरेट, स्केजल, स्केच, सल्भ, युज, राइट एसेट्रा, यस्तो खालको चाहिँ एक्सन भर्बहरू युज गरेर हामीले चाहिँ एप्लिकेसन लेभलको आइटमहरू निर्माण गर्न सक्छौँ। यस्तै गरेर जस्तो इभ्यालुएसन टाइपको, इभ्यालुएटिङ टाइपको छ, जस्तो यो इभ्यालुएटिङ, क्रिएटिङ एज वेल एज सिन्थेसिस भनेको हाम्रो चाहिँ यो हायर एबिलिटीमा पर्छ र इभ्यालुएट भनेको जस्तो हायर एबिलिटीको क्वेसनहरू निर्माण गर्दाखेरि हामीले जहिले पनि के कुरा खोज्नु पऱ्यो त भन्दाखेरि हामीले कक्षा कोठामा पढेको कुरालाई डेली लाइफसँग कोरिलेट गर्न सक्नु पऱ्यो। कक्षा कोठामा सिकेको कुरालाई हामीले चाहिँ यो डेली लाइफमा कोरिलेट गर्न सक्ने र हामीले दिँदाखेरि जहिले पनि नोभल सिचुएसनमा चाहिँ जुन नोभल सिचुएसन दिएर त्यो सिचुएसनको बेसमा मात्रै हामीले क्वेसनहरू चाहिँ प्रिपेयर गऱ्यो भने सच टाइप अफ आइटम्स क्यान बी पुट इन द फर्म अफ द हायर एबिलिटी क्वेसन्स। र यसमा चाहिँ इभ्यालुएटिङ टाइपको, क्रिएटिङ टाइपको र सिन्थेसिस टाइपको आइटमहरू निर्माण हुन्छ। र यो के हो त भन्दाखेरि लगभग यो एप्लिकेसन लेभलमा अनि त्यसपछि हाम्रो प्रिभियस लेभल्सहरूमा जुन लोवर लेभलहरूमा चाहिँ भएको जुन एक्सन भर्बहरू यसमा रिपिट हुनसक्छ। त्यो रिपिट भयो भन्दैमा अब यो त के छ त भन्दाखेरि अब यसमा त्यो विद्यार्थीले आन्सर दिँदाखेरि कन्टेक्स्ट बेसमा नोभल सिचुएसनको कन्टेक्स्ट बेसमा चाहिँ आन्सर दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि वेदर द एक्सन भर्ब्स गेट रिपिटेड अर नट, इट डजन्ट म्याटर। यसले चाहिँ केही पनि त्यस्तो चाहिँ जुन के अरे सिमिलर मिनिङ चाहिँ यसमा चाहिँ दिँदैन। त्यसले गर्दाखेरि जस्तो अब हाम्रो लर्निङ डोमेन्सहरूमा बेन्जामिन ब्लुमले 1956 मा जस्तो कग्निटिभ डोमेनहरूमा चाहिँ जस्तो इन्टेलेक्चुअल संज्ञानात्मक क्षेत्र, अनि त्यस्तै गरेर भावनात्मक क्षेत्र जसलाई हामीले इमोसनल एज वेल एज एटिट्युडनल चेन्जेस भन्छौँ, त्यस्तै गरेर साइकोमोटर डोमेनहरू, यी सबै जुन डोमेनहरूले बच्चाको कक्षा कोठामा सिकेको र कक्षा कोठामा सिकेका कुराहरूलाई उसले चाहिँ अथवा सिकाइलाई प्रभाव पार्ने चिजहरू हैन, यी कुराहरूलाई चाहिँ यसले चाहिँ सम्बोधन गर्छ। त्यस्तै गरेर यो ब्लुम्स टेक्सोनोमीले 1956 र मा चाहिँ एउटा एक खालको जस्तो नलेजलाई चाहिँ नलेज भनेको एकदम लोवर लेभल आइटम हो र कम्प्रिहेन्सिभलाई जस्तो अन्डरस्ट्यान्डिङ लेभल अहिले हामीले जुनलाई अन्डरस्ट्यान्डिङ भन्छौँ त्यसलाई चाहिँ कम्प्रिहेन्सिभ भन्थ्यो त्यो बेला। र त्योभन्दा माथि हामी एप्लिकेसन एज वेल एज एनालाइसिस एन्ड सिन्थेसिस र इभ्यालुएसन थियो। र त्यसलाई चाहिँ यो जुन अर्डर जुन लर्निङ स्किलको चाहिँ अर्डरहरू लोवर अर्डर स्किलबाट हायर अर्डर स्किलमा चाहिँ टप टु बटम एउटा पिरामिडल सेपमा चाहिँ उसले त्यो लर्निङ आउटकम्सहरूलाई अथवा लर्निङ जुन ट्याक्सोनोमीलाई चाहिँ यसरी चाहिँ उसले जुन क्याटेगोराइज गरेको थियो। र अहिले जुन 2001 मा आइसके पछाडि इट हेज बिन टर्न्ड इन्टु, त्यति बेला हामीले चाहिँ नाउनको रूपमा चाहिँ युज गर्थ्यौँ भने नाउ इट हेज बिन टर्न्ड इन्टु द भर्ब फर्म। लाइक नलेजलाई हामी रिमेम्बर भन्छौँ एज वेल एज comprehensionलाई now it is called as the understanding as well as application as well as analyze, evaluate and create. Bottom to top यसलाई चाहिँ हामी जस्तो रिमेम्बर, अन्डरस्ट्यान्डिङ, एप्लिकेसन, एनालाइज, इभ्यालुएट र क्रिएट यसरी भर्बको फर्ममा चाहिँ हामीले अहिले 2001 जुन ब्लुम्सले चाहिँ ब्लुम्स टेक्सोनोमीलाई चाहिँ रिभाइज फर्ममा 2001 मा चाहिँ रिभाइज गरेर अहिले चाहिँ हामीले यसरी यो टर्ममा चाहिँ एक्सप्लेन गर्ने गर्छौँ। र जस्तो रिमेम्बरमा बच्चाले थाहा पाउनुपर्ने इट इज बिङ रिपिटेड, जस्तो टाइम एन्ड अगेन यो सेम कुराहरू रिपिट भइराखेको पनि छ। र किन यो आवश्यक छ त भन्दाखेरि अब हामीले कुनै पनि एउटा क्वेसन पेपरमा सेट गर्ने क्वेसनको नेचरहरूमा चाहिँ अब यो चारवटा जुन लेभलमा क्वेसनहरू सेट गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरालाई चाहिँ
कुन त्यो आइटम चाहिँ त्यो लेभलमा पुग्नको लागि त्यसको जुन फन्डामेन्टल चिजहरू के हो त्यो कुरालाई चाहिँ हामीले इम्फासाइज गर्नको लागि पनि आइएम जस्ट रिपिटिङ द टर्म्स एज वेल एज द एक्सप्लेनेसन अफ द टर्म्स टाइम एन्ड अगेन। किनभने हामीले आइटम त सबैजनाले निर्माण गरिराखेकै कुरा हो, आइटम त्यो क्वेसनहरू सबैले निर्माण गरेकै कुरा हो, तर त्यो क्वेसन त्यो लेभलमा पुगेको छ कि छैन भनेर चाहिँ त्यो थाहा पाउनको लागि, पत्ता लगाउनको लागि, अथवा चाहिँ त्यसलाई त्यो लेभलमा चाहिँ छिरेको छ कि छैन भनेर चाहिँ बुझ्नको लागि हामीले त्यसको चाहिँ प्यारामिटरहरू त्यो लेभलमा पुग्नको लागि चाहिने प्यारामिटर के छ त त्यो कुराहरू चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। जस्तो रिकग्नाइजिङ एन्ड रिकलिङ फ्याक्ट्स भन्यो भने हामीले रिमेम्बरमा जान्छौँ, अन्डरस्ट्यान्डिङ वाट द फ्याक्ट मिन्स, त्यो फ्याक्टको अर्थ के हो त भनेर चाहिँ बुझ्नु पऱ्यो भने त्यो चाहिँ हामी अन्डरस्ट्यान्डिङ लेभलको आइटममा त्यसलाई चाहिँ राख्छौँ। त्यस्तै गरेर कुनै पनि फ्याक्टहरू, रुल्सहरू, कन्सेप्ट्सहरू एज वेल एज द आइडियाजहरूलाई चाहिँ त्यसलाई चाहिँ एप्लाई गर्नु पऱ्यो भने अथवा त्यो गर्नुपर्ने खालको जुन आइटमहरू छ र कुनै सर्टेन न्यू सिचुएसनमा कन्टेक्स्ट दिएको आधारमा, जस्तो न्यू सिचुएसनमा चाहिँ डेटाहरू, रुल्सहरू, कन्सेप्टहरू, आइडियाहरू एप्लाई गर्नको लागि कुनै एउटा न्यू सिचुएसन दिएको हुन्छ, त्यो सिचुएसनको बेसमा उसले चाहिँ ती चिजहरूलाई चाहिँ आइडियाजहरू, रुल्सहरू, फ्याक्टरलाई चाहिँ एप्लाई गर्न सक्यो भने यसलाई हामी चाहिँ एप्लिकेसन लेभलको आइटममा चाहिँ राख्छौँ। त्यस्तै गरेर जस्तो अब एनालाइजिङ टाइपको, जस्तो इन्फर्मेसनहरू दिएको कन्टेक्स्टमा दिएको इन्फर्मेसनहरू, नोभल सिचुएसनमा दिएको जुन कन्टेक्स्टको इन्फर्मेसनहरूलाई उसले स्टुडेन्टले त्यो ब्रेक गरेर त्यसलाई चाहिँ फ्र्याक्चर गरेर इन्फर्मेसन कम्पोनेन्ट पार्ट्सहरूमा डिभाइड गर्न सक्छ कि सक्दैन, त्यो कुरा हेर्छौँ हामी एनालाइजिङ टाइपको क्वेसनहरूमा। त्यस्तै गरेर जजिङ द भ्यालु अफ द इन्फर्मेसन अर द आइडियाज भन्ने जुन पार्ट छ त्यो चाहिँ हामी हायर एबिलिटीको क्वेसनमै, आइटममै इभ्यालुएसन पार्टमा चाहिँ यसलाई चाहिँ राख्छौँ। त्यस्तै गरेर कम्बाइनिङ द पार्ट्स टु मेक अ न्यू होल भनेको, जस्तो क्रिएट भन्यो भने जस्तो पार्ट्सहरू साना चिजहरू, जस्तो नोभल सिचुएसनमा दिएको साना फ्याक्टहरू अथवा त्यसमा भएको प्रिन्सिपलहरू अथवा त्यसमा भएको इन्फर्मेसनहरूलाई उसले कलेक्ट गरेर त्यसको चाहिँ न्यू होलमा टर्न गर्न सक्छ कि सक्दैन स्टुडेन्टले। If such type of items have been written in the question, then this is under the creating type of question, which is also put in the higher ability questions. अब त्यस्तै गरेर अब यो आइटम जुन राइटिङको कन्टेक्स्टमा वा विभिन्न देशहरूमा यस्तो खालको चाहिँ आइटम राइटिङको कुराहरू भइराखेको छ र आइटमलाई डिफ्रेन्ट क्याटेगोरीमा चाहिँ क्याटेगोराइज गर्ने काम भइराखेको हुन्छ। त्यसमध्ये जुन एफक्याट भन्ने जुन संस्थाले जुन 4वटा लेभलको आइटमलाई यसरी राखेको छ कि जहाँनिर जुन लेभल 1 र लेभल 2, लेभल 1 र लेभल 2 मा चाहिँ क्लासिफाई गरेको छ। लेभल 1 मा चाहिँ नलेज, कम्प्रिहेन्सिभ र एप्लिकेसन पनि दुई किसिमको हुन्छ। एउटा लोअर लेभल एप्लिकेसन जहाँ चाहिँ सिन सिचुएसन दिएको हुन्छ अथवा स्टुडेन्टले कक्षा कोठामा पढिराखेको चिजहरूलाई एउटा सिचुएसन बनाएर दियो भने हामीले त्यसलाई चाहिँ एउटा सिन सिचुएसन भन्छौँ, त्यसलाई हामी चाहिँ लोअर लेभल एप्लिकेसनमा चाहिँ राख्छौँ। त्यस्तै गरेर अब एप्लिकेसन पनि अब लेभल 2 मा जाँदाखेरि पहिला एप्लिकेसन जुन त्यो एप्लिकेसनको लेभलमा के हुन्छ त भन्दाखेरि अब नोभल त्यसमा चाहिँ न्यू सिचुएसन हुन्छ कि, जस्तो अनसिन सिचुएसन हुन्छ। बच्चाले चाहिँ अनसिन सिचुएसनमा पनि उसले कक्षा कोठामा सिकेको कुराहरूबाट त्यो अनसिन सिचुएसनलाई कनेक्ट गर्न सक्छ कि सक्दैन, त्यो कुरा मेजर गर्ने हुन्छ यो एप्लिकेसन जुन लेभलको हायर जुन सेकेन्ड लेभल 2 को एप्लिकेसनमा। र लेभल 2 को एप्लिकेसन गइसके पछाडि त्यसको एनालाइसिसको पार्ट, सिन्थेसिस र इभ्यालुएसन भन्ने बित्तिकै जस्तो यसमा दिएको छ लेभल 1 र लेभल 2 भन्ने दिएको छ। लेभल 1 र लेभल 2 मा चाहिँ के भइराखेको छ त भन्दाखेरि लेभल 1 मा नलेज लेभलको पनि क्वेसन आयो, अन्डरस्ट्यान्डिङ लेभल क्वेसन पनि आयो र लोअर लेभलको एप्लिकेसनको कोही पनि आयो। लोअर लेभलको एप्लिकेसन कस्तो हुन्छ त भन्दाखेरि कक्षा कोठामा सिकेको कुरा, पढेको कुरा, देखेको कुरालाई एज अ कन्टेक्स्टको रूपमा चाहिँ आइटममा जुन प्रेजेन्ट गरेको छ भने यस्तो खालको आइटमलाई हामीले लोअर लेभल एप्लिकेसन मान्छौँ। त्यस्तै गरेर अब एप्लिकेसन चाहिँ एप्लिकेसनै हो, बट द सिचुएसन गिभन इज क्वाइट अननोन, अनसिन कन्टेक्स्टमा दिएको छ त्यो खालको सिचुएसन भने यसलाई हामीले लेभल 2 को एप्लिकेसनमा लान्छौँ र यो चाहिँ क्याटेगोराइज भनेको एफक्याट भन्ने संस्थाले चाहिँ गरेको क्याटेगोरी हो र यसलाई चाहिँ हामी लेभल 1 र लेभल 2 को टर्ममा चाहिँ यसलाई क्याटेगोराइज गरेका छौँ। इभन इट इन्क्लुड्स, यसभित्र समाहित के छ त भन्दाखेरि हामीले जे कुराहरू गरिराखेका छौँ जस्तो नलेज लेभलको, अनि त्यसपछि अन्डरस्ट्यान्डिङ लेभलको, एप्लिकेसन लेभलको, हायर एबिलिटी लेभलको, यो सबै 4वटै चिजहरू यसमा चाहिँ इन्क्लुड भइराखेको छ। र जस्ट यसमा के मात्रै हो त भन्दाखेरि कुनै पनि स्टुडेन्टले आइटमहरू जुन सल्भ गर्दाखेरि उसले चाहिँ दुईटै खालको चाहिँ उसले के देखोस् त भन्दाखेरि दुईटै लेभल 1 र लेभल 2 कै आइटमहरू त्यो क्वेसन सेटभित्र परोस् भन्ने यसको चाहिँ उद्देश्य छ। र कुनै पनि आइटमहरू
त्यसको चाहिँ आइटम निर्माण गर्दाखेरि त्यसका चाहिँ त्यो आइटम एउटा संसारले मान्ने होइन, एउटा चाहिँ संसारले बुझ्ने, सबैसँग भ्यालिड, जेन्डर बाइस नहुने, इथनिक ग्रुप बाइस नहुने, ती कुराहरूलाई चाहिँ हामीले मध्यनजर गरेर हामीले चाहिँ एउटा सर्टेन फ्रेमवर्क छ आइटम निर्माण गर्ने। त्यसको लागि हामीले चाहिँ एउटा जनरल रुल्स फर आइटम राइटिङ इज डिराइभ्ड फ्रम द बिग 5 भन्ने चाहिँ पार्टलाई चाहिँ हामी चाहिँ यसमा डिस्कसन गर्न गइराखेका छौँ। जस्तो भ्यालिडिटी भन्ने बित्तिकै आइटम सुड बी भ्यालिड भनेको सबैले मान्ने खालको चाहिँ एउटा आइटम हुनु पऱ्यो। यसमा चाहिँ मेक स्योर द आइटम इज विदिन द करिकुलम अर नट, करिकुलमभन्दा बाहिर पनि हुनु भएन होइन। त्यस्तै गरेर कुनै पनि रिलेभेन्ट एस्पेक्टहरू, जस्तो रिलेभेन्ट एस्पेक्टहरूलाई चाहिँ जस्तो करिकुलमले जुन एउटा चाहिँ निर्देश गरेको छ, त्यो निर्देशित जुन डिजाइनमा चाहिँ हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि त्यो चाहिँ आइटमहरू निर्माण गर्नु पऱ्यो र त्यो आइटम भ्यालिड हुनु पऱ्यो। त्यस्तै गरेर रिलायबल हुनु पऱ्यो। रिलायबल भन्ने बित्तिकै सबैले चाहिँ विश्वास गर्ने टाइपको हुनु पऱ्यो। त्यसमा चाहिँ कसैले कुनै पनि एउटा कुनै आवाज निकाल्ने टाइपको हुनु भएन। जस्तो कुनै दुईवटा विद्यार्थी छ, एउटा विद्यार्थीले जस्तो 10वटा क्वेसनको सेटमा एउटा विद्यार्थीले 1 देखि 5 नम्बरसम्मको क्वेसन सल्भ गरेर 5 मार्क्स स्कोर गर्यो र अर्को विद्यार्थीले चाहिँ 6 देखि 10 नम्बरसम्मको चाहिँ क्वेसनलाई सल्भ गरेर आइटमलाई सल्भ गरेर उसले पनि 5 नम्बर पायो भने नि डु दे ह्याभ गट द सेम टाइप अफ द नलेज अर नट, हामीले चाहिँ यो रिलायबल छ कि छैन यो कुरा चाहिँ मेजर गर्ने टाइपको हाम्रो आइटम हुनु पऱ्यो। त्यस्तै गरेर फेयरनेस पनि हुनु पऱ्यो। फेयरनेसमा चाहिँ जेन्डर वाइज हुनु भएन। त्यस्तै गरेर चाहिँ क्वालिटीको मार्किङ स्किम हुनु पऱ्यो। त्यस्तै गरेर चाहिँ अफसेट जुन क्वेसनहरू देख्ने बित्तिकै आइटमहरू देख्ने बित्तिकै विद्यार्थीहरू अफसेट हुनु भएन, हतोत्साही हुनु भएन, विद्यार्थीहरू आत्तिने खालको चाहिँ आइटमहरू निर्माण गर्नु भएन। त्यस्तै गरेर इफिसियन्सी अथवा त्यो इफिसियन्ट टाइपको पनि हुनु पऱ्यो। इफिसियन्ट हुने भन्ने के त भन्दाखेरि आइटम सुड एक्सट्र्याक्ट एज मच इन्फर्मेसन्स फ्रम द स्टुडेन्ट्स इन एज लिटल टाइम एज पोसिबल भनेको छ कि थोरै समयमा बच्चाहरूबाट धेरै नलेजहरू बच्चाबाट चाहिँ त्यो आइटमले लियोस्। बच्चालाई चाहिँ त्यो क्वेसन सल्भ गर्दाखेरि, त्यो आइटम सल्भ गर्दाखेरि त्यो बच्चाले सल्भ गरेर नसक्यो भने त्यो बच्चाको जुन क्वालिटी अथवा त्यो बच्चाको लेभल, नलेजको लेभल चाहिँ त्यो आइटमले चाहिँ मेजर गरोस्। त्यो कुरा चाहिँ यसमा हुन्छ। जस्तो 1 पिक्चर मे टेल मोर देन मेनी वर्ड्स क्यान भन्छ नि, त्यस्तै कुरा चाहिँ त्यो एउटा आइटम सल्भ गर्ने बित्तिकै बच्चाले धेरै कुरा चाहिँ त्यो बच्चाको चाहिँ धेरै कुरा हामीले चाहिँ जान्न सकियोस्। त्यस्तै गरेर एक्सेप्टेबल पनि हुनु पऱ्यो होइन। एक्सेप्टेबल भनेको वर्ल्ड वाइड एक्सेप्टेबल। जस्तो हाम्रो जुन टोफल, जिआरई यस्तो टेस्टहरू छ नि, यो टेस्टहरू चाहिँ वर्ल्ड वाइड एक्सेप्टेड छ। किन वर्ल्ड वाइड एक्सेप्टेड छ त भन्दाखेरि त्यसमा सर्टेन नर्म्समा अथवा सर्टेन जुन प्रिन्सिपलमा रहेर उनीहरूले चाहिँ आइटमहरू निर्माण गर्छन् होइन। त्यो खालको चाहिँ आइटम निर्माण गर्छन् र आइटमको जुन के अरे उनीहरूको चाहिँ इभ्यालुएसन सिस्टम पनि त्यही किसिमको छ। आजलाई यो पहिलो जुन थ्योरिटिकल जुन सैद्धान्तिक पार्टो छ, यो हाम्रो चाहिँ आइटम सम्बन्धी, त्यो आइटमको चाहिँ निर्माण सम्बन्धी मैले चाहिँ आजको यो पहिलो पार्टलाई चाहिँ यहीँ बन्द गर्छु। धन्यवाद। हवस् त, कार्यक्रमको समय आजका लागि यति नै। यो कार्यक्रम हरेक महिनाको दोस्रो र चौथो शुक्रबार साँझ 6 बजे प्रसारण हुने गर्दछ। यो कार्यक्रम यहाँहरूले नेपाल टेलिभिजनको वेबसाइट, मोबाइल एप र युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। अर्को श्रृङ्खलामा यस्तै विषयवस्तु लिएर फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेल तपाईहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।